ल अहिले यो सेतीमा माथि हिम पहिरो गए जस्तो छ कि एकदमै ठुलो मात्रामा यो रुखहरू बगाएर ल्याइरहेको स्थिति छ। अब त्यो आसपासकोलाई रिपोर्ट गर्नुहोस्, हामी पनि अब यताबाट गरौँला। यो चाहिँ यो 5-1 त्यो ढुङ्गे साबुतिर क्यासमोलमा जानु सक्छ। के गाडीहरू पनि आछ? के छ गाडी छ भाइ? ए कन्ट्रोल किलो 27 यो गाडी अनि यो ग्यासको सिलिन्डरहरू ठुल्ठुला रुखहरू यस्तो आछ, त्यो कारण अब धेरै ठुलो क्षति पुर्याए जस्तो छ है। मान्छे पनि छ। भैँसी ए कन्ट्रोल किलो 27 यो गाई भैँसीहरू प्रशस्तै देखिया छ है। ग्यासका सिलिन्डरहरू बन्दै Oh,